हेलो साथीहरु, आज म तपाईहरुलाई फार्माकोलोजी को सब्जेक्ट को इन्ट्रोडक्सन च्याप्टर को युनिट 1 बाट बेसिक टर्मिनोलोजी युज इन फार्माकोलोजी को भिडियो लिएर आएको छु। लाइक भिडियो चाहिँ तपाईहरु लास्ट सम्म हेर्दिनु होला। ल यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब भिडियो तर्फ लागौं। फर्स्ट, डिफाइन फार्माकोलोजी। फार्माकोलोजी लाई कसरी डिफाइन गर्ने? हेर्नुस्, फार्माकोलोजी इट इज अ साइन्स अफ ड्रग्स। यो के हो? साइन्स अफ ड्रग्स। हाम्रो यो साइन्स अफ ड्रग्स हो। हेर्नुस्, स्टडी अफ ड्रग्स। इट इज अ साइन्स अफ ड्रग्स और स्टडी अफ ड्रग्स। अब हेर्नुस्, यो एउटा साइन्स हो के को? ड्रग्स को। र स्टडी अफ ड्रग्स सेक्सन को के हो? साइन्स हो। ल अर्को हामीले भन्दा ग्रीक वर्ड, कुन ग्रीक वर्ड? फार्माकोनबाट यो वर्ड ड्राइभ भएको हो। फार्माकोन मिन्स के हुन्छ भने ड्रग्स हुन्छ भन्नु। लोजी, लोगस मिन्स के हुन्छ? डिस्करेज इन। अब लोगो, अब हाम्रो बायोलोजी, बोटनी, योहरू के भयो? लोजी पढ्ने। हामीले के को बारेमा पढ्छौँ फार्माकोलोजीमा? ड्रग्सको र ड्रग्सको एक्सनको बारेमा पढ्नेलाई के भन्ने? फार्माकोलोजी। हेर्नुस्, इन अदर वे, हेर्नुस्, मोर स्पेसिफिकली it is the studies of interactions that occurs between all living organisms and genus chemical that alert normal biochemical functions. अब हेर्नुस्, एउटा ड्रग्स छ मानौँ, एउटा ड्रग्स छ अनि एउटा यो मानव बडी छ हाम्रो। अब यो ड्रग्सले हाम्रो बडीलाई केही असर गर्यो भने के असर गर्यो, कस्तो असर गर्यो, यो एउटा ड्रग्सले हाम्रो बडीलाई कस्तो असर गर्छ त्योलाई त्यसको बारेमा पढ्नेलाई के भन्ने? हामीले फार्माकोलोजी। हेर्नुस्, अब द मेन डिभिजन अफ फार्माकोलोजी आर pharmacokinetics and pharmacodynamics. Pharmacokinetics, what do you mean by pharmacokinetics? Pharmacokinetics भनेको के हो त हेरौँ। Pharmacokinetics, it refers to what body does to drugs. अब हेर्नुस्, एउटा हाम्रो पहिले जस्तो एउटा बडी हो अनि एउटा मानौँ यो ड्रग्स हो। अब वाट बडी डज टु ड्रग्स, हाम्रो बडीले ड्रग्सलाई के गर्छ? अब यो ड्रग्स खाएपछि हाम्रो बडीले यो ड्रग्सलाई के गर्छ त्यो भन्नलाई के भन्ने? फार्माकोकाइनेटिक्स इज रिफर टु द मोमेन्ट्स अफ द ड्रग्स इन एन अलटेसन्स अफ ड्रग्स बाई द बडिज विच इन्क्लुड अब्जर्प्सन्स, डिस्ट्रिब्युसन्स, मेटाबोलिजम्स एन्ड एक्सक्रेसन। हामीले ड्रग्स खायो भने के हुन्छ? त्यसलाई अब्जर्प्सन हुन्छ, डिस्ट्रिब्युसन्स, मेटाबोलिजम्स एन्ड एक्सक्रेसन हुन्छ। यो फार्माकोकाइनेटिक्स। फार्माकोकाइनेटिक्स भनेको हाम्रो शरीरले वाट बडी डज टु ड्रग्स, हाम्रो शरीरले ड्रग्सलाई के गर्छ त्यसलाई के भन्ने? फार्माकोकाइनेटिक्स। ल अब फार्माकोडाइनामिक्सतिर भागौँ। फार्माकोडाइनामिक्स भनेको के हो? अब हेर्नुस्, हाम्रो एउटा यो ड्रग्स छ, यो हाम्रो बडी छ। अब हेर्नुस्, इट रिफर्स टु वाट ड्रग्स डज टु बडी। अब हाम्रो यो ड्रग्सले हाम्रो बडीलाई के गर्छ? अब हाम्रो यो ड्रग्सले हाम्रो बडीमाथि के असर पुऱ्याउँछ, के इफेक्ट देखाउँछ? अब ड्रग्सले हाम्रो बडीमा के इफेक्ट देखायो त्यसले के भन्ने? फार्माकोडाइनामिक्स। अब इट रिफर्स टु वाट ड्रग्स डज टु बडी, हाम्रो ड्रग्सले बडीलाई के असर दियो, के इफेक्ट देखायो त्यसलाई के भन्ने? फार्माकोडाइनामिक्स। इट इन्भल्भ्स psychological and biological changes that occurs after drugs administrations and their mechanisms of action at organ systems of cellular or micromolecules level. अब हामीले ड्रग्स खायौँ, हामीले ड्रग्स खाएपछि कस्तो एक्सन देखाउँछ? बायोलोजिकल एक्सन देखाउँछ कि साइकोलोजिकल देखाउँछ? के चेन्ज हुन्छ त्यसलाई के भन्ने? फार्माकोडाइनामिक्स। अब हेर्नुस्, हाम्रो केही टर्म्स छ त्यो हामीले जान्नुपर्ने हो। ल अब हामीले फार्माकोलोजीमा ड्रग्स भनेको के हो थाहा हुनु पर्यो। Drugs is any chemical substance that when observed at the bodies of living organisms. हामीले ड्रग्स कसलाई दिन्छौँ? लिभिङ अर्गानिजम्स हुन्छ। हेर्नुस्, अब हामीले ड्रग्स कहिले खानुपर्छ? जहिले हाम्रो बडिज एबनर्मल हुन्छ अनि त्यसपछि हामीले ड्रग्स खान्छौँ। हेर्नुस्, एकर्डिङ टु WHO ड्रग्स भनेको के हो? ड्रग्स इज एनी सब्सटेन्स अर प्रोडक्ट्स द्याट इज युज्ड अर इन्डेड टु be used to modify or export psychological system or pathological state for the benefit of the receptors. अब हेर्नुस्, हामीलाई यदि मानौँ ज्वरो लागेको छ, अब ज्वरो लागेपछि हामीले टब्लेट खान्छौँ, एउटा मानौँ प्यारासिटामोल खान्छौँ। अब यो किन खाने? ज्वरो फिभर हटाउनलाई। त हामीलाई के इफेक्ट देखायो? प्याथोलोजिकल या सिस्टम स्टेटलाई के गरेर चेन्ज गरेर हामीले ज्वरोबाट मुक्त भयो। यो हेराउनेलाई के भन्ने? ड्रग्स भन्ने। ल अब मेडिसिन। अब ड्रग्स तथा मेडिसिन के हुन्छ? अब हेर्नुस्, मेडिसिन इज अ ड्रग्स taken to cure or eliminate any symptoms of
an illness or medical conditions or may be used as a preservative medicines that has further benefits but doesn't treat any existing or pre-existing disease or symptoms. अब हेर्नुहोस् हाम्रो यो मेडिसिन छ एउटा अनि यो हाम्रो एउटा बडी छ। अब हेर्नुहोस् हामीले मेडिसिन कहिले खान्छौँ जब हामीलाई कुनै इलनेस हुन्छ या कुनै सिम्पटम्स डिजिजको हटाउनलाई के गर्छौँ हामीले मेडिसिन खान्छौँ। ल एउटा मेडिसिन अनि ड्रग्समा के भिन्नता छ त हेर्नुहोस् अल मेडिसिन आर ड्रग्स। हेर्नुहोस् सबै मेडिसिन ड्रग्स हो तर अल ड्रग्स आर नट मेडिसिन। तर सबै ड्रग्स के होइन मेडिसिन होइन, एउटा भिन्नता छ। सबै मेडिसिन ड्रग्स हो तर अल ड्रग्स आर नट मेडिसिन बट अल मेडिसिन आर ड्रग्स। ल अब हेर्नुहोस् पोइजन। पोइजन भनेको के हुन्छ जहर। Poisons are substances that can cause disturbance to the organisms, usually by chemical reactions or other activities on the molecular scales when a sufficient quantity is observed by an organism. अब पोइजन कहिले हुन्छ जब कुनै पोइजन त्यस्तो सब्सटेन्स हो that can cause disturbance अब मान्छेहरूलाई डिस्टर्बेन्स गराउँछ अनि टु द अर्गानिजम्स युजुअली बाई केमिकल रियाक्सनले पोइजन गराउँछ। ल अब हेर्नु टोक्सिकोलोजी। अब हाम्रो पोइजन त भयो, अब पोइजन भएपछि हामीले के गर्नु टोक्सिकोलोजी। हेर्नु स्टडिज अफ हार्मफुल इफेक्ट अफ ड्रग्स। हामीले टोक्सिकोलोजी भनेको के हो स्टडिज अफ हार्मफुल इफेक्ट अफ ड्रग्स। ल अब हेर्नुहोस् आजको भिडियो यति नै हो। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु। ल आजको लागि यति नै हस्त धन्यवाद।